शरीरमा एक थप्पा रगत हुन्जेलसम्म पनि यो आम नेपाली जनताले चाहेको शासन व्यवस्थालाई स्थापित गर्नका निमित्त हामी देशव्यापी रूपमा प्रतिरोध आन्दोलन गर्नुपर्ने जरुरी भएको छ। देख्दाखेरि हामी प्रधानमन्त्रीलाई काम गर्न नदिएको रूपमा बुझ्दछौँ, तर काम किन हुन दिएन, के कारण हो यसको आन्तर्यमा बुझ्नु जरुरी छ। आज विशाल छिमेकी राष्ट्र चीन, युरोप, एसिया, अमेरिका, अफ्रिका लगायत विश्वव्यापी संगठन मार्फत जोड्नका निम्ति बेल्ट एन्ड रोड इनिसिएसन प्रोग्राम मार्फत संसारलाई जोडेर सम्झिती मेहनत कसनताका निम्ति एउटा नयाँ ऐतिहासिक एउटा पर्खाल खडा गर्न लागिरहेको छ। तर त्यसको विरुद्धमा अमेरिकी सरकार आज एमसिसी नामको एउटा परियोजना ल्याएर छिमेकी मित्र राष्ट्र चीनमाथि हमला गर्न खोजिरहेको छ। विगतमा नेटो आज निष्क्रिय भइसकेको छ युरोप र अमेरिकाको लडाईँले। त्यो नेटोले दक्षिण एसियाली संगठनको रूपमा क्याड भन्ने एउटा संस्था आएको छ। त्यो क्याडलाई शक्तिशाली बनाएर छिमेकी राष्ट्र भारतलाई छिमेकी पार्टीले पनि यो कार्यक्रम प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। आजको यस समारोहमा आउनुहुने सबै प्रमुख अतिथि आम पार्टी कार्यहरू सबैलाई म जिल्ला कमिटीको तर्फबाट हार्दिक फेरि पनि स्वागत अभिवादन टक्राउँदै मेरा बधाईहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद मन्थली नगरपालिकाका मेयर रमेश कुमार बस्नेतज्यूलाई। म यसपछि वक्ताहरूलाई आमन्त्रण गर्दछु। हामीले विशेष गरी प्रमुख अतिथिको राजनीतिक चिरफार सुन्नै पर्ने भएको हुनाले केन्द्रीय कमिटीका सदस्य कमान्डरहरूलाई 5 मिनटमा आफ्नो भनाइ राखिदिनका निम्ति अनुरोध गर्दै आफ्नो भनाइ राखिदिन हुनका निम्ति केन्द्रीय कमिटीका सदस्य कमान्डर युवराज चौलागाईलाई म मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय जनसमुदायहरू, आजभन्दा 72 वर्ष अगाडि रामेछापको जन्मेका एकजना सपूत कमरेड पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको गठन प्रक्रियाको नेतृत्व गर्नुभएको थियो। जम्मा 5 जना आफ्ना सहकर्मीहरूलाई साथ लिएर गठन भएको त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी आज यो देशका लाखौं लाख जनतालाई संगठित गर्ने, करोडौं नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने र यो सिङ्गो दुनियाँमा भएका सबै देशहरूमा एउटा उदाहरणको रूपमा चुनावको माध्यमबाट सत्तासम्म पुग्ने, चुनावको माध्यमबाट सरकारसम्म पुग्ने एउटा उदाहरण पेश गर्ने पार्टीको रूपमा यो पार्टी यो छोटो समयमा स्थापित भएको छ। कमरेड पुष्पलालको नेतृत्वमा यो पार्टी गठन हुँदाखेरि त्यस यताका विभिन्न अवरोहहरूमा यो पार्टी अगाडि आउँदाखेरि नेपाली जनताका तमाम समस्याहरूको समाधान गर्ने, नेपालको गरिबी, नेपाली जनताको भोक, रोग, अशिक्षा, असमानता यहाँ देखेका सबै प्रकारका समस्याहरूको समाधान गर्ने कसम त्यो वाचा हामीले नेपाल कम्युनिस्ट पार्टीले गरेका थियौँ र जनताको बीचमा निरन्तर आन्दोलनको माध्यमबाट, निरन्तर संगठनको माध्यमबाट, निरन्तर प्रयत्नको माध्यमबाट गत निर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटा पार्टीहरूलाई एकताबद्ध गर्ने उद्घोषको साथ हामीले चुनावी गठबन्धन घोषणा गरेका थियौं र रामेछाप जस्तै देशभरि अधिकांश ठाउँहरूमा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले जितेर हामी संसदसम्म पुगेका थियौं। हाम्रा प्रतिनिधि साथीहरू संसदसम्म पुग्नु भएको थियो। नेपाली जनतालाई आशा थियो, नेपाली जनतालाई विश्वास थियो कि 70-72 वर्ष लामो इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी सत्तामा पुगेपछि, सत्ता सञ्चालनको ठाउँमा पुगेपछि, सरकारको नेतृत्व गर्न पुगेपछि नेपाली जनताका समस्याहरूको समाधान हुनेछ। पुष्पलालले लेखेको पर्चाबाट सुरु भएर गत निर्वाचनसम्म आउँदा हामीले जारी गरेको घोषणा पत्रमा टेकेर
नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनताका समस्याहरूको समाधान गर्ने कामको नेतृत्व गर्नेछ भन्ने हामीले लागेको थियो, जनतालाई लागेको थियो। देशैभरि अन्तर्राष्ट्रिय रूपमा पनि अब आगामी 15-20 वर्ष 25 वर्षसम्म नेपालको सत्ता कम्युनिस्टहरूले कब्जा गरे, कम्युनिस्टहरूले सगरमाथामा रातो झण्डा गाडे भन्ने सन्देश संसारभरि गएको थियो। तर असमयमै 2.5 वर्ष पूरा हुँदा नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीजी, जो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको कारणले, उहाँको एकल निर्णयले आज प्रतिनिधि सभा भङ्ग मात्रै भएको छैन, नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको छ। आज नेपाल कम्युनिस्ट पार्टीको नाममा चुनाव जितेका केही साथीहरू माथि डाँडातिर सभा गर्दै हुनुहुन्छ, मन्थलीको सभा रोक्ने प्रयत्न गर्दै हुनुहुन्छ, देशभरि हाम्रा विरुद्ध विभिन्न प्रकारका अनर्गल प्रचारबाजीहरू गर्दै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यो विडम्बनापूर्ण स्थिति नेपाली जनताले चाहेको थिएन। यो विडम्बनापूर्ण स्थिति रामेछापका पुष्पलालका सन्तानहरूले, पुष्पलालका फलोवरहरूले, पुष्पलालका अनुयायीहरूले यो परिस्थिति चाहेका थिएन। त्यसकारण आज हामी मन्थलीको यो प्राङ्गणमा जम्मा भएर भन्न आइरहेका छौँ कि प्रधानमन्त्रीजीले जे गर्नुभएको छ त्यो उहाँको व्यक्तिगत लहर हो, प्रधानमन्त्रीजीले जे गर्नुभएको छ त्यो उहाँको पतनको बाटो हो, आत्महत्याको बाटो हो र उहाँलाई आत्महत्याको मार्गबाट फिर्ता लिएर आउनको लागि नेपाल कम्युनिस्ट पार्टी यहाँ खडा छ। कमरेड प्रचण्ड, कमरेड माधव नेपालको नेतृत्वमा माथिदेखि तलसम्मको संरचना खडा छ। हामी भन्न आइरहेका छौँ सबै साथीहरूलाई, आत्महत्या नगर्नुहोस्। प्रतिनिधि सभाको विघटन मार्फत प्रधानमन्त्रीजीले जे कदम चाल्नुभयो त्यसले संसदको विघटन मात्र गरेको होइन, नेकपाको विभाजन मात्र गरेको होइन, त्यसले गरेको हो व्यवस्थामाथि आक्रमण, त्यसले गरेको हो नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताले आफैले ल्याएको संविधानमाथिको आक्रमण। बक्सेका संविधानहरू, राजा महाराजाले बक्सेका संविधानहरू अथवा कुनै आयोगले प्रदान गरेका संविधानहरू होइन, नेपाली जनताका छोराछोरीहरूले रगत र पसिना बगाएर प्राप्त गरेको संविधान सभाबाट 2007 सालदेखि थापिरहेको संविधान सभाको नारालाई कार्यान्वयन गर्ने माध्यमबाट हामीले जुन संविधान प्राप्त गरेका थियौँ त्यो संविधानमाथि, त्यो व्यवस्थामाथि प्रधानमन्त्रीजीले आक्रमण गर्नुभएको छ। प्रधानमन्त्रीजीका निकटका कतिपय साथीहरूलाई आज लागेको होला प्रधानमन्त्री कति बहादुर, एकल निर्णयमा उहाँले जे भने त्यही हुन्छ यो देशमा भन्ने लागेको होला। म भन्न चाहन्छु प्रधानमन्त्री बहादुर होइन, प्रधानमन्त्री देशको इतिहासको सबभन्दा कायर प्रधानमन्त्री हो। प्रधानमन्त्री ओली 2/3 बहुमत जोसँग छ त्यसले अर्को 2/3 बहुमत खोजेर संसदको विघटन गर्छ। त्यो कसरी बहादुर? 70 वर्ष पुरानो नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने, नेपालका विभिन्न इतिहास भएका कम्युनिस्ट पार्टीहरूको एकताको नेतृत्व गर्ने अवसरलाई जसले लात हानेर एउटा सानो अयोग्य र असक्षम गुटमा आत्महत्या गर्ने बाटोमा जो हिँडेको छ त्यो कसरी बहादुर? कसरी बहादुर? त्यो कायर हो। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीजीका कायरतापूर्ण कदमहरूलाई उहाँले सच्याउनुहोस्। अहिले पनि हामीले त्यो भनिरहेका छौँ। उहाँले सच्याउनुहुन्न भने नेपाल कम्युनिस्ट पार्टीले शहीदको रगतले रङ्गिएको रातो झण्डा बोकेर हामीले आन्दोलन गर्नुपर्छ कि पसिना मात्र बगाएर पुग्छ कि रगत बगाउनुपर्छ कि त्यो गर्न हामी तयार छौँ। नेपालमा निर्वाचित भएर आएको तानाशाहको स्थान नेपालको राजनीतिमा सम्भव छैन। नेपालको राजनीतिमा अनन्तकालसम्म चुनाव नगरिकन म यो देशको शासन बागडोर सम्हाल्छु, आफ्ना मान्छेहरूलाई टिपेर शासन व्यवस्था सञ्चालन गर्छु भन्ने कुनै जानिया, कुनै गुटतन्त्रीय ढङ्गले कसैले सोचेको छ भने खबरदार, त्यो प्रकारको परिस्थिति नेपालमा सम्भव हुनेवाला छैन। हामीले ज्ञानेन्द्र शाहीलाई परास्त गरेका हौँ। 11 पुस्ता लामो राजशाहीको, ज्ञानेन्द्र शाहीको शासन व्यवस्था समाप्त गर्नको लागि योद्धाहरू हामी आज यहाँ छौँ।
केपी शर्मा ओलीजीलाई उखाल्नको लागि, केपी शर्मा ओलीजी जसको जरो राम्रोसँग टेकिएको छैन जमिनमा, त्यो बिरुवा उखालेर फाल्नको लागि नेपाली जनतालाई लामो समय लाग्दैन। अहिले हामी उत्तेजना फैलाउने कुरा गर्न गइरहेका छैनौँ, हामी उहाँलाई सच्याउने कुरा गर्न गइरहेका छौँ। गल्ती कमजोरीहरूलाई फर्केर फेरि आत्मलोचना गरेर पार्टीमा आउने अपिल गरिरहेका छौँ र हामी भन्न गइरहेका छौँ स्पष्ट रूपमा कि प्रधानमन्त्रीजीले अगाडि सारेको कदम राष्ट्रको हितमा छैन, प्रधानमन्त्रीजीले अगाडि सारेको कदम संविधान अनुकूल छैन, प्रधानमन्त्रीजीले अगाडि सारेको कदम यो देशका मेहनतका जनताको हितमा छैन। कति वर्ष चुनाव गर्ने, वर्षमा कतिवटा चुनाव गर्ने, एक कार्यकाल सम्पूर्ण सरकार सञ्चालन गर्न सक्ने अधिकार नेपाली जनताले दिएर पठाएको प्रधानमन्त्रीले जुन ढङ्गले यो हरकत गर्नुभएको छ, यसको पछाडि पूर्ववक्ता कविहरूले भन्नुभए जस्तै भू राजनीतिक चलखेलका कुराहरू यहाँ भएका छन् र प्रधानमन्त्रीजी स्वयंको एउटा प्रवृत्ति हार स्वीकार गर्नै नसक्ने, पछाडि हट्दै नहुने, उहाँले जे भन्यो त्यही हुनुपर्ने, कमिटी हुनु नपर्ने, अल्पमात्र बहुमत हुनु नपर्ने, उहाँले जे भन्यो त्यही हुनुपर्ने, यो प्रकारको बडो विडम्बनापूर्ण परिस्थितिमा उहाँले पार्टीलाई पुर्याउनु भयो, आन्दोलनलाई पुर्याउनु भयो। त्यसकारण हामी सबै आदरणीय कमरेडहरूलाई भन्न चाहन्छौँ, बीचमा नबसौँ, अलमल नगरौँ, प्रतिगमनको विरुद्धमा हामी एक ढिक्का भएर अगाडि बढौँ। रामेछाप 3 लालको जिल्लामा रामेछाप जिल्ला पार्टीको इन्चार्ज यही हुनुहुन्छ, जिल्ला पार्टीको सह इन्चार्ज यहाँ हुनुहुन्छ, जिल्ला पार्टीको अध्यक्ष यहाँ हुनुहुन्छ, जिल्ला पार्टीको सचिव यहाँ हुनुहुन्छ। हामीले 2-4 जना आफ्नो वरिपरिका मान्छे जम्मा पारेर उहाँलाई यो पदवी दिएको हो होइन। रामेछापका तमाम कार्यकर्ताहरूले एक मतको साथ रामेछापको यो जिल्ला पार्टीको सेटिङ गरेको 135 जनाको जिल्ला पार्टी कमिटीमा 100 जना मान्छे जम्मा भएर गत 2-3 हप्ता अगाडि मात्रै यही माथि गुम्बाको हलमा हामीले जिल्ला कमिटीको बैठक गरेको होइन, ताली पिटेको छ अनि यही कमिटी हो भनेर भनेको छ। यस्तो पार्टी कम्युनिस्ट पार्टी हुन्छ केपी ओलीजी? के गर्न खोजेको तपाईँले यो देशमा? नेपाली जनताको विवेकमाथि ठट्टा नगर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूको क्षमतामाथि तपाईँले ठट्टा नगर्नुहोस्। यो कुरा हामी भन्न चाहन्छौँ र सबै रामेछापका युवाहरूलाई, क्रान्तिकारीहरूलाई, महिलाहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई नडगमगाइकन अविचलित ढङ्गले एकताबद्ध रूपमा यो पार्टीमा एकीकृत हुन म अनुरोध गर्न चाहन्छु। एकता भङ्ग भएको भन्ने ढङ्गले उहाँले जसरी भन्नुभएको छ, पूर्व माओवादी र पूर्व एमाले हामी भएको होइनौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखा परेको समस्याहरूलाई ढाकछोप गर्नको लागि प्रधानमन्त्रीले जुन झुटको सहारा लिनुभएको छ, नेपाल कम्युनिस्ट पार्टी अहिले पनि एकताबद्ध छ। नेपाल कम्युनिस्ट पार्टी 2टा पूर्व घटकहरूका महत्त्वपूर्ण नेताहरू सहित हामी अहिले पनि यहाँ छौँ। प्रधानमन्त्रीजी भन्नुहुन्छ अरे 2-4 वटा नटबोल्टहरू खुस्कियो गर्दै जाने खालको कामले कम्युनिस्ट पार्टीको एकता होइन, त्यसलाई विग्रहतर्फ लाने खालको जुन गतिविधि भइरहेको छ, म तमाम जिल्ला कमिटीका सदस्य साथीहरू, गाउँ कमिटीका साथीहरू र तल्लो कमिटीमा काम गर्ने सम्पूर्णलाई तपाईहरू जुन जुन कमिटीमा रहनु भएको छ त्यही कमिटीमा उभिनका लागि र यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउनका निम्ति म आह्वान गर्न चाहन्छु र म यसपछि केन्द्रीय कमिटीका सदस्य कमरेड गणेश पहाडीलाई आफ्नो भनाइ राखिदिनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। 3 लालको जिल्ला रामेछाप विभिन्न लोकतान्त्रिक आन्दोलनमा, जनयुद्धको क्रममा र जनक्रान्तिमा धेरै शहीदहरूले रगत बगाएको कम्युनिस्टहरूको लाल किल्ला, यो उर्वर कम्युनिस्टहरूको भूमि रामेछापमा आज हामी विशिष्ट परिस्थितिमा पार्टीको यो बृहत कार्यकर्ता भेला एवं प्रशिक्षण कार्यक्रममा सहभागी भइरहेका छौँ। यस साथमा यो क्रान्तिकारी भूमिबाट रगत बगाउने पुष्पलाल लगायत सम्पूर्ण शहीदहरूप्रति म पुनः स्मरण गर्न चाहन्छु र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, केही प्राविधिक समस्या भएको कारणले गर्दाखेरि हाम्रो माइक सिस्टममा केही समस्या आइरहेको छ। म यहाँलाई भन्दै थिएँ, नेपाली जनताहरूले लामो सङ्घर्ष र बलिदानबाट
प्राप्त अधिकार र नेपालमा भएका विभिन्न लोकतान्त्रिक आन्दोलन, विभिन्न जनक्रान्ति र जनयुद्धबाट प्राप्त भएका अधिकारहरूलाई हामीले दोस्रो संविधान सभाबाट संविधानमा लिपिबद्ध गर्यौं र हामीले भन्यौं आन्दोलनका उपलब्धिहरूलाई हामीले संस्थागत गर्यौं। यो मुलुकमा हामीले गणतन्त्रलाई संस्थागत गर्यौं। त्यसैगरी संघीयतालाई, धर्मनिरपेक्षतालाई, समावेशितालाई, यी विषयवस्तुहरूलाई हामीले संविधानमा संस्थागत गर्यौं र हामीले भन्यौं विश्वको एउटा उत्कृष्ट संविधान हामीले निर्माण गर्यौं। र हामीले त्यतिखेर नेपाली जनताहरूको बीचमा यो पनि भन्यौं अब राजनीतिक अधिकार प्राप्तिको लडाईँमा हामी नेपाली जनताहरू अब लाग्नु पर्ने छैन। हामी जिन्दाबाद र मुर्दाबाद भन्दै हामी सडकमा अब कराउँदै हिँड्नु पर्ने अवस्थाको अब अन्त्य भएको छ र अब हाम्रो काम भनेको यो मुलुकलाई समृद्ध बनाउने, नेपाली नागरिकहरूलाई सुखी र सम्पन्न बनाउने यो महान यात्रामा हामी अगाडि बढ्ने भनेर हामी अगाडि बढ्दै थियौं। यसै क्रममा यो देशका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गत निर्वाचनमा हामीले संयुक्त मोर्चा बनायौं र निर्वाचन पछाडि पार्टी एकता गर्ने उद्घोषका साथ, त्यो सहमतिका साथ हामी जनताको बीचमा संयुक्त घोषणा पत्र लिएर, प्रतिबद्धता लिएर जनताको बीचमा हामी मत माग्न गयौं। नेपाली जनताहरूले हामीलाई हाराहारी दुईटैको मत दिएर पठाउनु भयो र अब हामीले भनेको हिजोको हाम्रो समृद्धिको यात्रा अब यो नेपाल कम्युनिस्ट पार्टीले त्यो समृद्धिको यात्रा पूरा गर्नेछ। त्यो समाजवादको यात्रा अब यो नेपाल कम्युनिस्ट पार्टीले पूरा गर्नेछ। नेपाली जनताहरूलाई सुखी र सम्पन्न बनाउनेछ भनेर हामीले यही कुरा भनेका थियौं। तर आज त्यो यात्रामा अगाडि बढ्नुपर्ने बेलामा, समाजवादको यात्रा पूरा गर्नुपर्ने सन्दर्भमा हामीले हिजो जनताको बीचमा गरेका ती प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्ने सन्दर्भमा आज जनताको त्यही प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई आज हाम्रै पार्टीको तत्कालीन अध्यक्ष र प्रधानमन्त्रीले संविधान सभा असंवैधानिक प्रतिनिधि सभा असंवैधानिक ढङ्गले विघटन गर्ने काम गर्नुभएको छ र आज हामी तपाईहरुको बीचमा आएर त्यही प्रतिगमनको विरुद्धमा अब फेरि नेपाली जनताहरू एकचोटि उठ्नु पर्ने भयो। संघर्षको मैदानमा टाउकोमा कफन बाँधेर फेरि हामी संघर्षमा उत्रनु पर्ने हो। यही आह्वान गर्न तपाईहरुको बीचमा आइरहेका छौं। आदरणीय रामेछापवासी क्रान्तिकारी जनसमुदायहरू, हिजो हामीले संविधान निर्माणको समयमा भएका केही कुराहरू म संविधानको हस्ताक्षरकर्ता पनि भएको नाताले तपाईलाई केही छोटो कुराहरू म स्मरण गराउन चाहन्छु। हामीले संविधान निर्माणको क्रममा यो मुलुकमा राजनैतिक अस्थिरता भयो। बहुदल आइसके पछाडि धेरैवटा सरकारहरू बने। कुनै सरकार 6 महिनामा हट्ने, कुनै सरकार 9 महिनामा हट्ने र मुलुकमा राजनीतिक अस्थिरता भयो। प्रधानमन्त्रीले बनेका दिनदेखि त्यो प्रधानमन्त्रीको कुर्सी कसरी जोगाउनु भन्ने त्यही सेरोफेरोमा मात्र प्रधानमन्त्रीले काम गर्नुपर्ने र विपक्षले कसरी त्यो प्रधानमन्त्रीलाई ढाल्न सकिन्छ र त्यो कुर्सीमा पुग्न सकिन्छ भनेर विपक्ष त्यही सेरोफेरोमा मात्र घुम्ने भएको कारणले गर्दाखेरि यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको लागि हामीले निर्वाचनको समयमा हिजो संविधान निर्माण गर्नुभन्दा अगाडि तत्कालीन नेकपा एमालेले चाहिँ त्यतिखेर राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर हामीले भनेका थियौं। त्यसैगरी माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको थियो। नेपाली कांग्रेसले परम्परागत संसदीय व्यवस्था भनेको थियो। तर संविधानमा यो विषयमा लामो बहस भयो, लामो छलफल भयो र त्यतिखेर संविधान निर्माण गर्नको लागि त्यो संविधान सभामा दुईटै मत चाहिन्थ्यो र दुईटै मत ल्याउनको लागि यी तिनै शक्तिहरू नमिलिकन सम्भावना थिएन। त्यसभएको हुनाले त्यो संविधान भनेको एउटा सहमतिको दस्तावेज थियो। त्यतिखेर अनि हामी सहमतिमा पुग्नु पर्ने भयो। सहमतिमा पुग्दाखेरि हामीले
नेकपा तत्कालीन नेकपा एमाले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि हामीले छोड्यौँ, माओवादीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि छोड्यो र काङ्ग्रेसले भनेको परम्परागत संसदीय व्यवस्था त्यो पनि छोड्यो र हामीले सुधारिएको संसदीय व्यवस्था त्यो शासकीय स्वरूपमा हामी जाने भनेर त्यो संविधान सभाले निर्णय गर्यो र त्यही कुरा संविधानमा व्यवस्था भयो र हामीले भन्यौँ राजनीतिक स्थिरताको लागि हिजोको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने स्वविधिकी अधिकार थियो, त्यो अधिकार व्यवस्था गरेको थियो। त्यसबाहेक उनीहरूले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने त्यो अधिकार दिनु हुँदैन भनेर यो संविधानमा त्यो व्यवस्थालाई हटायो। क्षेत्रीय कमिटीका सदस्य कमरेड म यसपछि संविधान सभाका सदस्य पार्वती रसाइललाई अतिथि आसन ग्रहणका निम्ति आग्रह गर्दछु। प्रदेश कमिटीका सदस्य कमरेड प्रेम कुमार कार्कीज्यू, संविधान सभाका सदस्य कमरेड डिलीमान तामाङज्यू, कमान सिंह मुक्तानज्यू दोरम्बा गाउँपालिका अध्यक्ष आइपुग्नु भएको भन्ने सुनेको छु। अतिथिको आसन ग्रहणका निम्ति दीपशिखा दाहालज्यू उपाध्यक्ष लिकु तामाकोशी गाउँपालिका, मखमली श्रेष्ठ खाडादेवी गाउँपालिका, गीता विष्ट सेनापति गाउँपालिका, कृषिला घिसिङ दोरम्बा गाउँपालिका, काठमाडौँ जिल्ला कमिटीका सदस्य कमरेड केशरी गौतम आउनु भएको छ भन्ने मैले सुनेको छु। उहाँलाई अतिथि आसन ग्रहणका निम्ति आग्रह गर्दछु। त्यसै गरी सम्पर्क मञ्चबाट पाल्नुभएका सम्पूर्ण नेतागण, प्रदेश विभागका सदस्य साथीहरू र अन्य उपस्थित साथीहरू सबैलाई अतिथि आसन ग्रहणका निम्ति म आग्रह गर्दछु। म यसपछि केन्द्रीय कमिटीका सदस्य एवं रामेछाप जिल्लाका सह इन्चार्ज कमरेड श्याम कुमार श्रेष्ठलाई निर्धारित समयमा आफ्नो भनाइ राख्नका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। उपस्थित मित्रहरू, आजको हाम्रो यो वृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमका लागि रामेछापमा हल छैन। केही दिन अगाडि रामेछापमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नाममा एउटा वृहत भेला भयो अरे भन्ने सुने मैले। त्यस भेलामा के भयो भन्ने कुरा सबै साथीहरू सबैलाई जानकारी नै छ, जगजाहेरै छ। मलाई लाग्छ आज रामेछाप जिल्ला पार्टी अन्तर्गत रामेछापका 8वटा स्थानीय तहमा क्रियाशील रहनुहुने सबै नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता, नेता, पार्टी पङ्क्ति, शुभेच्छु, शुभचिन्तक सबैजनाले एउटा घोष गरेको छ, रामेछाप जिल्ला, तिनलालको जिल्ला, लाल किल्ला, यहाँ विधिमा चल्छ पार्टी, यहाँ कुनै अराजकता ढङ्गले पार्टी चल्दैन भन्ने कुराको सन्देश दिनका लागि मात्र होइन, रामेछाप जिल्लाको इतिहासमा विगतका दिनहरूमा के भए आज झन्डा हल्लाएर हिँड्ने साथीलाई पनि खबरदारी गरेको छ यो आजको उपस्थितिले भन्ने म ठान्छु। उपस्थित साथीहरू, अघि पूर्वता कमरेडहरूले यहाँ विषयवस्तु राख्नुभयो कि हाम्रो अहिलेको बदलिएको परिस्थिति अनुसार नेपालको राष्ट्रिय राजनीतिमा के भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीजीले के गर्नुभयो र अहिलेको विद्यमान परिस्थितिमा नेपाली जनताले जुन प्रकारको भरोसा गरेको थियो, जुन प्रकारको आशा गरेको थियो र अपेक्षा राखेको थियो, त्यो अपेक्षा, भरोसा र आशा गरेको थियो भने स्थिर सरकार, दिगो विकास, समाजवादको लक्ष्यमा पुग्ने हाम्रो जुन अमिट इच्छा थियो, जनताको जुन प्रकारको इच्छा थियो, त्यो इच्छा प्रति प्रहार भएको छ। आज संविधान सभाबाट जारी भएको संविधानले के कुरा गर्न दिन्छ, के कुरा गर्न दिँदैन भन्ने कुरा केपी शर्मा ओलीजीलाई थाहा छैन र उहाँलाई संविधान चाहिएको छैन, उहाँलाई आज गणतन्त्र चाहिएको छैन, उहाँलाई आज समावेशी लोकतन्त्र चाहिएको छैन, उहाँलाई आज 2/3 करिबको मत दिएर जनताले पठायो यो देशको समृद्धिको लागि तपाईले नेतृत्व गर्नुहोस् भनेर भन्यो। तर आज उहाँ फेरि अर्को नौटङ्की गरेर उसको 5 गते संविधानको कुनै पनि धारा उल्लेख नगरिकन प्रतिनिधि सभा विघटन गर्न जानुभयो। प्रतिनिधि सभा विघटन गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथिको प्रहार हो।
उहाँले के कारणले अब यो चुनावको नौटङ्की गर्न पर्यो, वैशाखको 17 र 27 गते निर्वाचनको घोषणा किन गर्न पर्यो अरे भनेर भन्दाखेरि उहाँलाई 2/3 मत चाहियो अरे, फेरि 2/3 मत चाहियो अरे। किन चाहियो 2/3 मत भनेर भन्दाखेरि उहाँले भने जस्तो काम गर्न पाउनु भएन अरे। उहाँले के काम गर्नुभयो, उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा आज तपाईँ हामीले आज दिनको घाम जस्तै छर्लङ्ग भएको छ। सबै क्षेत्रमा हेर्न भने अस्त व्यस्त छ, अराजकता छ, भ्रष्टाचार छ, कुशासन छ। हामीले भनेको समाजवादको यात्रामा जाने जुन प्रकारको अभिभावकलाई सुम्पेका थियौँ, समाजवादमा जाने होइन। उहाँले जुन प्रकारको यो प्राप्त भएको उपलब्धि छ, यो प्राप्त भएको उपलब्धिलाई नै तहस गर्ने, यसलाई नै निस्तानाबुद गर्नेतिर उहाँको अगाडि बढिराख्नु भएको छ। उहाँलाई हिजोको दिन जस्तै लागेको होला, सायद प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि उहाँलाई लाग्यो होला अहिलेको युग 21औं शताब्दीको युग भन्ने कुरो उहाँले भुल्नुभयो। उहाँलाई जेम्स थर्ड र लुई 16को जस्तो युग लागेको हुन सक्छ, राणाकालीन शासन व्यवस्था भएको युग जस्तो लाग्न सक्छ। 2007 सालमा प्रजातन्त्र आयो, 15 सालमा आम निर्वाचन हुँदाखेरि पश्चिमको जुम्ला हुम्लातिर जाँदाखेरि राणा शासन हट्यो र भनेर सोध्थ्यो अरे। 8 वर्षपछि प्रजातन्त्र आएको, राणा शासन हट्यो, 8 वर्ष बितिसक्यो। चुनावमा जाँदाखेरि त्यहाँका जनताले सोधेर होइन राणा शासन हट्यो भनेर त्यहाँका जनताले अचम्म मानेर सोध्थ्यो अरे। के त्यस्तै समय हो अहिले? आज संसारभरि कहाँ के भएको छ भन्ने कुरा 1 सेकेन्डमा यो हाम्रा खल्तीमा भएका मोबाइलबाट जानकारी राख्छ। हिजोको जस्तो जनता, हिजोको जस्तो कार्यकर्ता, हिजोको जस्तो पार्टी अहिलेको पार्टी होइन, अहिलेको जनता होइन, अहिलेको कार्यकर्ता पनि होइन। त्यसैले हामीले के भनिराखेका छौँ भने साथीहरूले यही माथिको अस्तिको हलमा भन्नुभयो अरे, त्यहाँ पार्टी कमिटी गठन गर्नुभयो अरे, अध्यक्ष सचिव लगायतका जिल्ला कमिटी पनि गठन गर्नुभयो अरे। हेटकारोस्, म आज यो मञ्चबाट म दोरम्बा हत्याकाण्ड चुनावपछिको बेथानमा मोर्चामा उच्च सहायता प्राप्त गर्नुहुने 3 जना महान शहीदहरू पुष्पलाल, गङ्गालाल र कृष्णलाललाई साथी राखेर र यो तमाम सबै रामेछापका जनतालाई साथी राखेर म एउटा अपिल गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको यो हो, अरू कुनै हुन सक्दैन। रामेछाप कसैको लाक्षणिक महत्वाकांक्षाले अर्को कुनै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुन सक्दैन। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामीलाई धेरैचोटि फुटाए नेपाल कम्युनिस्ट आन्दोलनलाई धेरै पटक इतिहासका कालक्रमहरूमा छिन्न भिन्न पारे विदेशी प्रतिक्रियावादीहरू, विदेशी विस्तारवादीहरू सबैले नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्नका लागि विभिन्न प्रपञ्चहरू गरे। त्यो प्रपञ्चहरूको इतिहासको समीक्षा सहित नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। आज फेरि त्यही विदेशीहरूको इसारामा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट जोइटेर कोही साथीहरू जानुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काठ छान्न सकिन्न। कस्ता कस्ता राजा बादशाहहरू फ्याँके नेपाली जनता। आज केपी शर्मा ओलीजी अछ्यु खाए, बछ्यु खाए, झुसे बारुला, नेपाली जनतालाई झुसे बारुला जस्तै केपी ओली। त्यसैले म आग्रह गर्न चाहन्छु, रामेछापमा भएका सबै क्रान्तिकारी योद्धा साथीहरूलाई म अपिल पनि गर्न चाहन्छु। तपाईँहरू कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ अरे निर्वाचन आयोगले के भन्छ अनि त्यसपछि धारणा बनाउनु। निर्वाचन आयोग भने विचार हो, निर्वाचन आयोग भनेको पार्टी हो, निर्वाचन आयोग भनेको नेतृत्व हो होइन। त्यसैले आन्दोलनमा, क्रान्तिमा, युद्धमा, परिवर्तनका विभिन्न प्रकारका महासागर जस्ता छचल्केर आउने क्रान्तिकारी आन्दोलनमा सही नीति, सही विचार, सही नेतृत्वको पक्षमा दृढतापूर्वक उभ्याउनु नै मार्क्सवाद हो। त्यसैले म आज पनि कोही साथीहरू या यो वा त्यो कोणबाट अस्पष्ट हुनुहुन्छ भने
नेपाल कम्युनिस्ट पार्टी नेकपा रामेछाप यो हो आज यो उपस्थितिले देखाइदिएको छ कि हामी प्रशिक्षण भेला गर्ने ठाउँ हल छैन रामेछापमा। त्यसैले सबै साथीहरूलाई म पुनः आह्वान गर्न चाहन्छु, हामी एकताबद्ध भयौँ भने प्रतिक्रान्तिकारी शक्तिहरूले आफूले चाहे जस्तो अगाडि बढ्न सक्दैनन्। उनीहरू एकपछि अर्को निष्ठा नाबुद हुनेछन्, एकपछि अर्को निषेधको घेरातिर लाग्नेछन् र आजभन्दा आगामी दिनहरूमा यस कुराले पुष्टि गर्नेछ कि अब एउटा आँधी हुरी र तुफान जस्तो जनताको उपस्थिति सहितको एउटा आन्दोलनको खाँचो छ। त्यो आन्दोलन अवश्यम्भावी छ। केपी ओली आज सरकारमा बालुवाटारबाट उहाँ भनिराख्नु भएको छ, मसँग सबै कुरा छ, म प्रधानमन्त्री हो, मैले जे चाहे त्यही हुन्छ। हुँदैन केपी ओलीजी, हुँदैन। त्यसरी हिजो ज्ञानेन्द्र शाहले पनि भन्ने गरेका त्यही हो। किनभने राजनीतिक पार्टीहरू जो जनताका प्रतिनिधि संस्था हुन्, राजनीतिक पार्टीहरू चुनावमा सहभागी भएनन् भने के को चुनाव हुन्छ? त्यसैले नेपालमा चुनाव हुन्छ, कतिखेर हुन्छ भने 2 वर्ष पछाडि चुनाव हुन्छ। वैशाखको 17 गते होइन, 27 गते होइन, अब 79 को मङ्सिरतिर हुन सक्ला, त्यो बेलामा चुनाव हुन्छ। बालिक मताधिकारको ग्यारेन्टी हाम्रो पार्टीले गरेको छ। त्यसैले आजको आवश्यकता भनेको चुनाव होइन, प्रतिनिधि सभाको पुनर्स्थापना हो। प्रतिनिधि सभाको पुनर्स्थापना हुनु भनेको प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु हो, अग्रगमनको पक्षमा लाग्नु हो। यही कुरा यहाँको बिचमा राखेर बाँकी समय प्रमुख अतिथिलाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद इन्चार्ज कमरेड श्याम कुमार श्रेष्ठलाई वास्तवमै नेपाल कम्युनिस्ट पार्टीको विधान, यो विधानले 441 भन्दा बढी केन्द्रीय सदस्य चिन्दो रहेछ। अहिले हामी सुन्न पाउँछौँ केन्द्रीय कमिटीको विज्ञापन खुलिरहेको छ। विज्ञापनमा कतिपय मान्छेहरू भर्ती पनि भएका छन्। हाम्रो विधानले भनेको छ यो 441 जनाको केन्द्रीय कमिटी अर्को महाधिवेशन नभएसम्मका लागि, अर्को महाधिवेशनबाट निर्वाचित भएर नआइकन यो 400 जनाको विघटन हुँदैन भनेर त्यही विधानले भनेको छ। हामी देखिरहेका छौँ 1179 को केन्द्रीय कमिटी अहिले 1500 भन्ने कुरा सुन्दैछु, त्यो 2200 तिर पुग्दैछ अरे। छाड्नुहोस्, राजनीतिमा ठिक्रिन सकिएन भने व्यापारतिर लाग्नु होला, होइन भने तपाईँ बोल्न जरुरी छ। तपाईँ नेता हो कि नेता हुनुभएको छैन? पानी परेको बेलामा धेरै झार उम्रिन्छ, खडेरीमा कम मात्रै हरियो बस्ने गर्छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, समयमै विचार पुर्याउनुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र रामेछाप जिल्लाका इन्चार्ज हाम्रा नेता कमरेड देवशङ्कर पौडेललाई आफ्नो भनाइ राखिदिनका निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। प्रदेश कमिटी सचिवालयका कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, उपस्थित सम्पूर्ण कमरेडहरू, अभिवादन। कहिले साँचो कुरो हेर्दो रहेछ, कहिले नाटक। हामी सबैले देखेको बडो ठुलो नाटक। पार्टी केन्द्रीय कार्यालयमा आउँदा सुरक्षा थिए, पुरो पसन्द आउन छैन आवश्यक हाम्रो प्रधानमन्त्रीको। जनतालाई ढाँट्नु पनि हद हुन्छ नि, हद। त्यो तहबाट सानो तह